नमस्कार हजुरहरुलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला र केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद साथीहरु। आज किन फुपू भतिजा खेल्न आएनन्? ए तेरो नारा के भयो? हामी खेलम। आउन बेला भयो। बिनाजु आइपुग्नु भयो कि क्या हो? ए हो र म लट्ठी लिएर आउने बित्तिकै त निन्द्रा भाग्छ होला नि। त्यो लुरे यहाँ किन थियो? तो साकुनीले अर्काको घर भाड्न भन्दा अर्कै जानेको छैन। एउटी नन्दा भाइकीले एउटा ढलेको सिंह उठाउँदै अरे अनि बाबुराम भएर क्रिकेट खेल्न जानु पर्छ। तो त घरमै पर्छ नि फुपू। नरिसाउनु न बसन्ती आन्टी। कोरी साछ र जोजो आफ्नो काम गर। साबुन लिन आइकै नौ, साबुन लिएर जाऊ। मेरो नभएको उसको पनि धेरै दिन तक रहन्न। भाउजू आमाने हो। सोफा को बा छोरीलाई यसो भेटेर आए हुन्थ्यो कि कति दिन भइसक्यो। किन के भयो र छोरीलाई? हातमा त्यति दामी मोबाइल बोकेको त्यसको के काम छ? त्यो मोबाइलबाट फोन गरेर छोरीको खबर लिन सकिन्न? फोन त मैले हिजो पनि गरे आज पनि गरे। फोनमा सोध्दा त सबै ठिकै छ भन्छे तर आमा को मन किन हो किन मान्दै मान्दैन। उसले तो घर पाउनु पर्ने मान सम्मान र अधिकार केही पाछैन जस्तो मनमा लाग्दैछ मलाई। कहिले अलि बढी सोच्न थालिस तला अब दिउँसो पनि निद्राको औषधि खुवाउनु पर्छ होला। हजुरलाई त जे भने पनि मजाकै लाग्छ। कस्तो कठोर मन हो। हजुर पनि त उसको बुवा हो। अरे हजुर पनि बुवा हो मतलब म मात्रै उसको बुवा हो? तँलाई बोल्न पनि जान्दिनस्? मैले त्यो भन्न खोजेकै हैन। किन बुझेर पनि नबुझेको जस्तो गर्नुभछ? बरु छोरीलाई यतै एक दुई हप्ता बस्नका लागि बोलाए हुन्छ नि। हजुर भ्याउनुहुन्छ र छोरीलाई लिन जान? हेर बुढी यहाँ मेरा हजारवटा काम छन्। तँ जस्तो होइन म। बरु त आफै जा। म जान्न। बरु लुरेलाई पठाए हुन्थ्यो कि? त्यसलाई मैले मेरो छोरीको छेउछाउमा पनि पर्न दिन्न। त आफै जान सक्छस् भने जा। अरू कसैलाई पठाउन पर्दैन। फोन गरेर भन् छोरीलाई। छोरी त आफै पनि आउन सक्छ। हजुर नरिसाउनु। मैले एउटा कुरा भन्छु। हजुरहरु कति दिन मेरो भाइसित रिसाउनुहुन्छ? उसले गरेको सानो भूललाई हजुरले किन बिर्सन सक्नुहुन्न? उनले सानोतिनो भूल गरेका भए मैले उति बेलै माफ गरिदिन थिए। तर त्यसले मसित कुटनीति गर्न खोज्यो। त्यसलाई त मैले यो जन्ममा हैन अघिल्लो जन्ममा पनि माफ गर्दिन। अनि हजुर बोल्नुहुन्न भनेर हामी पनि नबोल्ने? यस घर मसित बस्न मन छ भने बोल्न पाउँदिनस्। बाकी त समझदार छ त आफै जान। पसल में कोई हुनुहुन्छ? पसल में कोई हुनुहुन्छ? मै मरिलाई लिन परदेसी नाम छरे। पसल में कोई हुनुहुन्छ? बाबा ओ दिदी के गर्दिन यत्रो बेरसम्म भित्र यति बोलाउँदा नि नसुन्ने कसरी आएर के ट्यापपट्टि बेर लिएर गयो नि चाल पाउनु न हजुरले त। आजसम्म बसन्तीको पसलको सामान चोर्न कसैको साहस भएन। म भित्र बसे नि मेरो पुरा ध्यान पसलमै हुन्छ। खोइ दिदी म यति बेरसम्म 10 मिनेटबाट चिच्चाउँदा त सुन्नु हैन हजुरले। छोड्नु ती सब कुरा 20 रुपैयाँ ला अगरबत्ती छ नि दिनु पर्यो। छिटो गर्नु न दिदी, मन्दिर जान अबेला भइसक्यो। कहाँको मन्दिर जाने हो र? ला हजुरलाई थाहा छैन? बगिष्ट मन्दिर हामी हरेक सोमबार जान्छौँ त। ओ रितु बहिनी र बाबु पनि आइपुगे। खै किन जान पर्दो रहेछ मन्दिर? जे भने त्यही त पुगेकै छ। केही चिजको कमी भए पो माग्नलाई मन्दिर जान पनि सुन्थ्यो। मन्दिर त हामी जस्तो अभागी पो जान पर्ने हो। ईश्वरले यसो हाम्रो मनको पीडा नि बुझिदिनुहुन्थ्यो कि। जय शम्भु। हेलो रे, म छोरीको घरतिमा आइपुगे। त कहाँ छस्? अ दिदी एकैछिनमा आइपुगे, एकैछिन। तलै छिटो आइज। जोइ घरै भएको बेलामा कुरा गर्दा राम्रो हुन्छ। ल ल दिदी, अब म उडेर आएँ। दिदी नमस्ते। तल लुरे किन अबेला गरिस्? अबेला त भइहाल्यो नि दिदी। अनि दिदी म त अस्ति पनि आएर गएको होइन, आज फेरि आउँदा भान्जी रिसाउने हुन् कि? किन रिसाउने? मामाले भान्जीलाई भेट गर्न आउँदा के नराम्रो गरेर? नराम्रो त केही होइन के दिदी, तर जहाँ पनि मेरो नामै खराब छ। सही भन्दा सकुनी भन्छन्, गुण गर्दा बैगुनी भन्छन्। मैले मिलाउन खोज्छु, अरूले बिगार्न आएको भन्छन्। त्यही भएर अलिकति अप्ठ्यारो लागेर मात्रै हो। केही अप्ठ्यारो मान्न पर्दैन, मसित आउँदा कसैले केही भन्दैन। ल हिँड। शोभा छोरी। ए आमा नमस्ते। आउनु न बस्नु। हो ज्वाइँ साहब, म पनि यही छु। मैले हजुरलाई नमस्ते भने हजुरले मलाई नमस्ते भन्न पर्दैन। अब ज्वाइँहरूलाई पुजे पो आफूलाई राम्रो हुन्छ होइन? ल जाउँ। मामा मैले हजुरलाई पनि नमस्ते गरेको कि दुईजनालाई एकैचोटि नमस्ते गरेको? होइन होइन केही भएन। हजुरले नभने पनि मैले केही गाह्रो मान्दिनँ कि। त्यस्तो सानो सोच भएको म मान्छे होइन। होइन ज्वाइँ साहब, छोरी नाति त देखेको छैन। आमा शोभा बाबु र बहिनी मन्दिर गएका छन्, आउने बेला पनि भइसक्यो होला। त्यसमा बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। धन्न मन्दिर जाने काम त पाउँदै रहेछ, अरू बेला त घरको कामले फुर्सदै पाउँदैन बिचारा। दिदी दिदी आज बिहान बिहान बिनाजुले मलाई फोन गरेर 2-4 दिन घर आएर बस भन्नुभएको थियो। किन हो र? किन हो नि भाइ, बिनाजु 2-4 दिनको लागि कामले जाने अरे काठमाडौँ। अब म घर एक्लै हुने परे भाइ, त्यही भएर तँलाई फोन गर्नुभयो होला नि। आमा त्यस्तो केही अप्ठ्यारो भयो भने लैजाउँ न शोभालाई 2-4 दिनको लागि। सोच्न त त्यही सोचेर आएको ज्वाइँ, घरमा केही अप्ठ्यारो हुँदैन है? नाइ नाइ, म छु, बहिनी छिन्, हामीले गरिहाल्छौँ नि घरको काम त। हे त्यसो भए त कुरा मिलिहाल्यो होइन? म त बिजी मान्छे, मैले त यसै पनि भ्याउने थिइनँ। ऊ शोभा पनि आइपुग्यो। आमा नमस्ते। होइन जसले पनि दिदीलाई नमस्ते गर्छ, मेरो त के इज्जतै रहन्छ। होइन हाम्रो मामाले के सोच्न थाल्नुभयो? केही होइन भान्जी, हजुरको हँसिलो अनुहार देख्दा मलाई त भिनाजीको सम्झना आयो। बाउ छोरी उस्तै छन् फेरि। हाँसी राख्ने है भिनाजुलाई कहिले कसैसँग रिसाको देख्नुभयो? जतिखेर पनि हाँसिरहेको हँसिलो अनुहार हुन्छ। झन् मसित त यस्तो मिल हुन्छ भिनाजु। छोरी म तिमीलाई लिन आएको, म घर एक्लै हुने परे। किन र आमा? बुवा कहाँ जानुहुन्छ? 2-4 दिन को लागि काठमाडौँ जानुहुन्छ अरे। तर घरको काम त हामी गरिहाल्छौं। अहिलेको जति तिमीले बनाएर देऊ अरु काम त हामी गरिहाल्छौं नि। तिमी जाऊ मम्मीसँग। आमा हजुरहरु कुरा गर्दै म चाहिँ आमा। जय साहब हजुरले घरको काम किन गर्न पर्ला? बहिनीले घरको काम गरिहाल्नुहुन्छ होला नि। अब अलिअलि सिकाउन पनि त पर्यो हैन। अब 2-4 वर्षमा बिहा भएर अर्काको घर जानुहुन्छ। त्यतिखेर के काम आएन भने आफूलाई नै शरम हो। बहिनी बाउजू हजुर जानु 2-4 दिन हामीले घर सम्हालिहाल्छौँ नि। तर बहिनी मलाई अहिले माइत जानै मन लाग्दैन। दाउजू आफ्नो माइत पनि कसैलाई जान मन लाग्दैन र? हुन त हजुर नबैसे घरको तिसो हुनुहुन्छ मलाई थाहा छ। भाउजू म हजुरबाट टाढा भएर बस्न सक्दिनँ। मलाई पनि कहाँ मन लाग्छ र बहिनी हजुरबाट टाढा भएर बस्न। आमा लिन आउनुभएछ मैले जान्न पनि कसरी भन। भाउजू हजुर जानु तर दिन 10 चोटि फोन करना पर्छ हजुरले मलाई। बहिनी हजुर नि हिँड्नु न मसँग। नाइ भाउजू दाइ एक्लै हुनुहुन्छ नि। बहिनी म 2-4 दिन मा आइहाल्छु ल। बसन्ती ओ बसन्ती बसन्ती कहाँ गई छिन्? कहाँ गई छिन् नि? अझै कति दिनसम्म हामी यसरी नै लुकी भेट्ने कुमार? तिम्रो माया मेरो अधिकार छैन र? नमस्कार हजुरहरुलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। र केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।